Hello everyone, my name is Susan and welcome to HN Talks. So in today's episode, I want to talk about a few documentary films and recommend them to you. In previous episode, I have recommended a documentary film called Old Partner. It is a Korean documentary film. त्यो फिल्म चाहिँ मैले हेरेको फर्स्ट डकुमेन्ट्री फिल्म थियो. So a documentary can be described as a filmmaking process or practice or cinematic tradition and mode of audience reception that is continually evolving and is without clear boundaries. You can call it a non-fictional motion picture. यस्तो खाले फिल्महरुमा चाहिँ रियल स्टोरीमा बेस भएको सत्य तथ्य घटनाहरु फिल्म गरेर देखाइन्छ. काल्पनिक हुँदैन, जे छ जे हो जे भयो र जे भइराछ त्यही देखाइन्छ. So over the years I have been fascinated with documentary films. धेरै documentary फिल्महरु हेरियो and it has evolved a lot in these years. यस्तो फिल्महरु हेर्नुको मजा नै छुट्टै छ because sometimes you don't believe yourself what is being shown in it. So the first documentary film that I want to talk about today is called Three Identical Strangers. Three Identical Strangers is a 2018 documentary film directed by Tim Wardle. It is about the lives of Edward Gallant, David Kellman and Robert Saffron. तीनजना दाजुभाइहरुको कथा हो यो. सो फिल्ममा के हुन्छ भन्दा बबी रबर्ट स्याफ्रन एउटा नयाँ कलेजमा जाँदाखेरि त्यहाँको स्टुडेन्टहरुले चाहिँ उसलाई एकदम स्वागत गर्छ हैन. ओ के छ एडी भनेर बोलाउँछ उसलाई. सबजनाले हाई हेलो गरेर हुन्छ नि के छ हालखबर भनेर हुन्छ नि एकदम पहिलेदेखि चिनेको मान्छे जस्तै जसरी उसँग कुरा गर्दिछ. एन्ड बबी हिमसेल्फ इज अमेज्ड फिलिङ हाउ वेलकम्ड ही इज बट ही इज कल्ड एडी इन्स्टेड अफ बबी. उसलाई चाहिँ अब उसको नाम त बबी हो तर हुन्छ नि अब सबैले उसलाई त्यस्तो मजाले बोलाइरहेछ के छ हिरो के छ हालखबर अनि तर उसको नाम त बबी हो रोबोट हो तर उसलाई चाहिँ एडी भनेर बोलाइरहन्छ सबैजनाले. एन्ड देन ही फाइन्ड्स आउट द्याट समवन is in that college who is a lookalike of him. Then both of them meet. एकजना साथीले चाहिँ सबैले तिमीलाई के रे एडी एडी भनेर बोलाइरहेछ तर तिमी हेर्दाखेरि मात्र एडी जस्तो हो तर तिमी चाहिँ उसको पक्कै पनि दाजुभाइ हुनुपर्छ. तिमीहरू ट्विन ब्रदर्सहरू हुनुपर्छ किनभने मैले एडीलाई पर्सनली चिन्छु हैन. अलि टाढाबाट साइडबाट हेर्दाखेरि त तिमी एडी जस्तै देख्छौ तर नजिकबाट आउँदा चाहिँ म तिमीलाई एकदम छुट्याउन सक्छु तिमी एडी चाहिँ हैन. तिम्रो नाम के भनेर सोधेपछि अनि बबीलाई कन्ट्याक्ट गरेर दुईजनालाई भेटाइदिन्छ त्यस फिल्ममा. उनीहरू दुईजना भेट्छन् त्यसपछि एन्ड दे फाइन्ड आउट द्याट दे वेयर ट्विन्स हु वेयर सेपरेटेड आफ्टर अडप्सन. दे वेयर बोथ गिभन आउट फर एडप्सन. जोडा दाजुभाइहरू धेरै वर्षपछि भेटियो भनेर पत्रिकामा पनि एउटा न्युज नै आउँछ, एउटा आर्टिकल नै आउँछ एक ठाउँमा. आफ्टर फ्यु मन्थ्स केही महिनापछि चाहिँ हुन्छ नि त्यस्तो हल्लाखल्ली भइसकेपछि होइन दुईजना दाजुभाइहरू यसरी भेटियो धेरै वर्षपछि भेटियो उनीहरूलाई थाहा थिएन उनीहरू छुटेको भनेर भन्ने एउटा आर्टिकल एकजना पढिसकेपछि त्यो इन्फर्मेसन पाइसकेपछि यता डेभिड भन्ने फेरि छुट्टै मान्छेले हुन्छ नि आफू जस्तै दुईजना आइडेन्टिकल मान्छेहरूको बारेमा थाहा पाउँछ. उनीहरू यसै त उनीहरू दङ्गु भएर बसिरहेको हुन्छ होइन त्यो हुन्छ नि त्यहाँ दाजुभाइहरू भेट्यो भनेर फेरि त्यही आर्टिकल त्यो डेभिड भन्ने मान्छेले पढ्दाखेरि म जस्तै दुईजना अर्को पनि रहेछ त भनेर त्यसरी अचम्म मानेर बसिरहन्छ. सो ही गेट्स इन कन्ट्याक्ट विथ देम एन्ड इन्डिकेट्स द्याट हामी जुडवा होइन टुडवा हौ. दिस थ्री गाइज आर ट्रिप्लेट्स. तीनजना दाजुभाइहरू एकअर्का जस्तै देख्ने आइडेन्टिकल ट्रिप्लेट्सहरू हुन्छन्. दे फाइन्ड देमसेल्भ्स अलाइक इन मेनी वेज एन्ड सेलिब्रेट देयर न्यू फाउन्ड ब्रदरहुड. दे क्विकली बिकेम अ माइनर मिडिया सेन्सेसन appearing on talk shows. धेरै टक शोहरुमा जान्छन् उनीहरू हैन. अनि तीनजनाले चाहिँ अब कसैले क्वेशन सोध्यो भने एकैचोटी अब तीनजना एउटै पोजमा बस्दिने यो एकसँगै जवाफ दिने त्यस्तो भइदिन्छ. Story of the triplets. You guys have been on the front page of every newspaper in the world. True. अब यसरी तीनैजना दाजुभाइहरू चर्चाको विषय बन्छन्. तीनैजना सँगै बस्न पनि थाल्छन्. दे मुभिङ टुगेदर सँगै बस्न थाल्छन्. सबैजना मिलेर रेस्टुरेन्ट पनि खोल्छन् एउटा. एकदम खुसीको माहौल हुन्छ. एभ्रिथिङ इज गोइङ लाइक अ म्याजिकल फर देम. They were more like clones than they were like brothers. It was a miracle. There was nothing that could keep us apart. अब भने बिस्तारै तीनैजनाको बीचमा प्रब्लमहरू आउन थाल्छन्. तीनैजना सेम भए पनि हैन धेरै कुराहरू फरक हुन थाल्छन्. उनीहरूको बानी बेहोरा हुन्छन् सँगै बसेपछि एउटै मान्छे देखिने भए पनि अब उनीहरूको चाल ढाल र प्लस बानी बेहोरा चाहिँ अलिक फरक हुँदै जान्छ. मेन्टल प्रब्लम्सहरू
बाट सफर भइरहेको भन्ने कुरा पनि थाहा हुन्छ उनीहरूलाई. And suddenly one of the brothers commits suicide in 1995. तीनजना दाजुभाइहरुमा एकजनाले चाहिँ आत्महत्या गर्छ. फिल्ममा पछि अब बिस्तारै धेरै कुराहरु अनराभल हुँदै जान्छ. Something was just not right. तीनजना दाजुभाइहरुलाई किन एडप्ट गर्न दियो without the knowledge of each other's existence. यहाँसम्म कि एडप्ट गर्ने उनीहरुको प्यारेन्ट्सलाई पनि केही जानकारी दिएको हुँदैन. यिनीहरु तीनजना छन् है भनेर हुन्छ नि. कमसेकम एडप्ट गर्ने प्यारेन्ट्सहरुलाई त भन्नुपर्छ नि. They separated these boys at birth. The parents had never been told that there were 2 other children. त्यही त अब कमसेकम एडप्ट गर्ने प्यारेन्ट्सहरुलाई त भन्नुपर्ने थियो नि त हैन. यिनीहरु तीनजना हो. पछि फिल्ममा चाहिँ एउटा सिन पनि छ यो उनीहरुको प्यारेन्ट्सहरुले पनि उनीहरुको इन्टरभ्यु दिने बेला उनीहरुले के भन्छ भन्दाखेरि यदि हामीलाई थाहा भएको भए यिनीहरु तीनजना छन् दाजुभाइहरु छन् यसरी हामीलाई थाहा भएको भए चाहिँ हामी यसरी उनीहरुलाई छुटाएर चाहिँ राख्दैन भनेर उनीहरुले भन्छन् त्यो इन्टरभ्युमा. सो देयर इज अ मिस्ट्री व्हाई वर दे गिभन आउट लाइक दैट. अनि किन उनीहरुलाई त्यसरी छुटाएर दियो. यसको लागि चाहिँ गएर एकचोटी यो डकुमेन्ट्री फिल्म हेर्नुस्. गो एन्ड वाच इट. I don't want to spoil those secrets for you. You will be amazed when you see it for yourself. I'd like to know the truth. The second film that I'm going to recommend is a 3-episode documentary series, film called Don't Fuck with Cats, Hunting an Internet Killer. So the title is interesting and long. सुन्दाखेरि अचम्म खालेको हुन्छ नि. Don't Fuck with Cats, Hunting an Internet Killer. So it is a 2019 true crime documentary series about an online manhunt. It is directed by Mark Lewis and was released on Netflix on December 18, 2019. The series started with Deanna Thompson, a data analyst for a casino in Las Vegas, and John Green from Los Angeles. 2000 मा एउटा भिडियो फेसबुकमा एकदम भाइरल हुन्छ. एउटा फेसबुक कसैले पोस्ट गरिदिएको हुन्छ कल्ड One Boy Two Kittens. त्यो भिडियोमा चाहिँ एउटा मान्छेले 2जना सानो बिरालोलाई हुन्छ नि एउटा प्लास्टिकको ब्यागमा राखेर भ्याक्युम सिल गरेर त्यसबाट त्यो हावा सबै निकालेर पुरा भ्याक्युम सिल गरेर हुन्छ नि त्यो बिचरा त्यो 2जना बच्चा बिरालोलाई मार्छ. I was on Facebook one day and then I found this video. I pressed play. So it was a cruel act by a sadistic man. And Deanna Thompson watches the video. उसले त्यो भिडियो हेर्छ. She gets offended and sad at the same time. Like, how can someone be so cruel and inhuman towards animals who cannot even defend themselves? She starts a Facebook group with the help of other people to catch that sick criminal. She becomes friends with few of them, and Green is one of them. Facebook मा एउटा ग्रुप खोलिसकेपछि यो खातेलाई त्यो हुन्छ नि त्यो बिरालो मान्ने मान्छेलाई त्यसलाई जसरी समात्नु पर्छ. एकैचोटि नसमाते पनि एउटा ग्रुप बनाएर हुन्छ नि भनेर बिस्तारै त्यो मान्छेले अब क्लुहरू खोज्दै गएर अनि एउटा ग्रुपमै सर्कलको साथीहरू बनाइसकेपछि जन ग्रिन भन्ने पनि उसको साथी भन्छ डेना थम्सनको. त्यसरी चाहिँ त्यो किलरलाई खोज्न चाहिँ त्यहाँबाट सुरु हुन्छ सानो फेसबुकमै एउटा ग्रुपहरू खोलेर. He needs to be stopped immediately. people went nuts. Thompson and Green subsequently start a Facebook group to build evidence and find the perpetrator. त्यो ग्रुपमा चाहिँ उनीहरूले त्यो भिडियो हेरेर त्यसबाट डिटेलहरु निकालेर हुन्छ नि त्यो मान्छेलाई समात्ने प्रोसेसमा लाग्छन् उनीहरु. And eventually they identify that sick person and get very close to catch him. They even provoke him. उसलाई अब हुन्छ नि उक्साउन थालेपछि उसले फेरि अरु बिरालोहरु पनि मारेर नेटमा त्यो भिडियो अपलोड गर्न थाल्छ. अब फर्स्टमा त मार्यो. अझ अटेन्सन सिक गर्नलाई उसले त्यसो गर्नु भएपछि हुन्छ नि अब उसलाई गाली गर्न थाल्छन् कसैले थ्रेट दिन थाल्छ. त्यसै उक्साको भरमा चाहिँ उनले फेरि अब हुन्छ नि भिडियोमा अरु भिडियो पोस्ट गरेको त्यसमा पनि बिरालोहरु मारेर अपलोड गरेर हान्छ उसले. This person wants to play a game of cat and mouse, and I'm up for that. I wasn't going to stop until I found him. There is a scene in one episode where he feeds a cat to a python. एउटा अजिङ्गरलाई नि हुन्छ नि बिरालो खुवाइन्छ उसले, which is again a horrible thing to do. उक्सायो भने झन् बिरालो मार्दै भिडियो हाल्दिन्छ उसले. त्यसमाथि चाहिँ अब अति भयो. अब यसले यो भन्दा पनि ठुलै क्राइम गर्न सक्छ भन्ने शंका त्यो ग्रुपमा प्लस थम्सन र ग्रिनलाई नै लागिरहेको हुन्छ हैन. हुन्छ नि अब अहिलेदेखि नै यसले यस्तो चाहिने काम गरिरहेछ. अब क्रिमिनल हुन्छ नि सानो त्यो लिभिङ थिङलाई एउटा हुन्छ जसले केही गर्न सकिरहेछ न के हामी गरेछन् उसलाई
उसले त्यसलाई मारिरहेछ भने भविष्यमा गएर यो क्रिमिनलले चाहिँ पक्कै पनि ठुलै काण्ड गर्छ यसले मान्छे नै मार्न सक्छ कि भन्ने शङ्का उनीहरूलाई लागिरहेको हुन्छ नि एउटा थ्रेट जस्तै हुन्छ नि अर्ली सिरियल किलरको एउटा हुन्छ किलरको सिम्पटम चाहिँ देखाइरहेको हुन्छ त्यसले Clearly, this video is not the end. Something bad is about to happen. He's gonna kill somebody. Eventually, they find out the name of that guy who has been doing all this. They find out his name is Luca Magnotta. Luca Magnotta भन्ने एउटा हुन्छ नि त्यो आइडी बिस्तारै त्यो सर्च गर्दाखेरि नै त्यो मान्छेको नाम के हो त्यसरी पत्ता लगाउँछ त्यो मान्छेको नाम चाहिँ लुका म्याग्नोटा हो उनीहरूलाई थाहा हुन्छ सो अगाडि त्यो ग्रुपमा थम्सन र ग्रिनले त पहिलेदेखि नै हुन्छ शङ्का त गरिरहेकै हुन्छन् उनीहरूले एनिमल क्रुएल्टी बारेमा दोहोऱ्याउने मान्छेले भविष्यमा गएर कुनै न कुनै ठुलै हुन्छ नि क्राइम त गरिहाल्छ भन्ने प्रेडिक्सन त उनीहरूले गरिरहेकै थियो त्यति बेला ठ्याक्कै अनि त्यो लुका म्याग्नोटाले चाहिँ एउटा भिडियो पोस्ट गर्छ पछि फेरि कस्तो भन्दा फेसहरू लुकाएर हुन्छ नि लुका अब अगाडि आएर उसले मारेको जस्तो भएर एउटा भिडियो चाहिँ उसले पोस्ट गरिदिन्छ वेयर हि मर्डर्स अ चाइनिज इन्टरनेसनल स्टुडेन्ट कल्ड जुनलिन भन्ने मान्छेलाई चाहिँ मारिदिन्छ उसले त्यो भिडियोमा त्यो भिडियो पुरै सेन्सर पाराले देखाएको छ त्यसमा अब तर रियल घटनामै हुन्छ नि साँच्चै भएकै क्राइम हो यो त्यसरी त्यो जुनलिन भन्ने चाइनिजलाई चाहिँ उसले मारिदिन्छ All of a sudden, another video appears. अचम्मको कुरा के हुन्छ भन्दाखेरि त्यो ग्रुपबाट पुलिसहरूलाई इन्फर्म पहिले गरिएको थियो कि लुका म्याग्नोटा भन्ने मान्छेले हैन बिरालोहरू मारेर भिडियोहरू हालेको छ एन्ड इन नियर फ्युचर ही क्यान किल अ रियल पर्सन My mind doesn't want to believe it's true. द ग्रुप एन्ड सर्टेन इन्डिभिजुअल्स आर ट्राइङ टु टेल द ल इन्फोर्समेन्ट्स द्याट यो मान्छेको सिम्पटम चाहिँ एउटा किलरको जस्तो छ भने उनीहरूले इन्फर्म गर्न खोज्छन् पुलिसलाई पनि These are the things, the telltale sign of somebody that's going to become a serial killer. But the police ignores their information and warning, and soon there is a crime committed by that same person who was suspected for such actions. कानुनले एक हिसाबले बिना कुनै ठोस प्रमाण हैन क्राइम नै कमिट भएको छैन हचको भरमा कसैलाई अरेस्ट गर्न सकिन्न भनेर भन्छन् दे आर नट इन्ट्रेस्टेड इन प्रिभेन्टिङ द क्राइम बिफोर इट ह्यापन्स नाउ आफ्टर दिस इन्सिडेन्ट देयर इज अ म्यान नट फर दिस गाइ बल्ल अब क्राइम गरिसकेपछि त्यो मान्छेलाई त्यो जुन भन्नेलाई उसलाई मारिसकेपछि एउटा ठाउँमा डम्प गरिसकेपछि पुरा त्यो हुन्छ नि अब बल्ल इन्भेस्टिगेसन गर्न थाल्छ पुलिसले अनि त्यहाँ अब त्यो जुन कलोनीमा उसलाई मारेको थियो जुन बिल्डिङमा मारेको थियो त्यहाँ गएर त्यो सेक्युरिटी क्यामेराहरू सबै चेक गरेर कसरी मार्यो कहिले आएको कहिले गएको कहिले त्यहाँबाट भएको कुन ठाउँ फ्यालेको हुन्छ नि डस्टरमा लास भेटाइसकेपछि बल्ल इन्भेस्टिगेसन म्यान हो त्यो मान्छेको लागि सुरु हुन्छ अब पुलिसको इन्भेस्टिगेसन चाहिँ खतरा रूपमा बल्ल अब अगाडि बढ्छ लुका फेरि त्यो लुका म्याग्नोटा चाहिँ फेरि फ्रान्समा भागिन्छ उसलाई फेरि एक दिन चाहिँ साइबरमा नेट चलाउने टाइममै समातिन्छ एन्ड इन द लास्ट एपिसोड देयर इज अ बिग रिभिल इन दिस 3 एपिसोड सिरिज वाइ दिस ह्यापन्ड लास्ट एपिसोडमा चाहिँ फेरि हुन्छ नि जम्मा 3 एपिसोडको डकुमेन्ट्री सिरिज हो लास्ट एपिसोडमा चाहिँ त्यो लुका म्याग्नोटाले किन यस्तो गरेको भनेर बल्ल अन्तिम फाइनल एपिसोडमा चाहिँ यो कुरा रिभिल हुन्छ He's going to get the attention of the world now. and it is mind blowing and fucking stupid at the same time like you know why and what is this guy this killer Luca Magnotta is trying to prove is he a killer or not is someone trying to frame him for this gruesome acts this murder is he innocent and for that you have to watch this 3 episode mini documentary series Netflix मा available छ यो जम्मा 3 एपिसोडको डकुमेन्ट्री सिरिज हो यो एक दिन पनि लाग्दैन सकाउन गएर मजाले इन्ट्रेस्ट लिएर हेर्नुस् इट इज अ वर्थ वाच सिरिज आई एम श्योर यु विल इन्जोय इट लास्टमा अब सस्पेन्स हुन्छ नि रिभिल भइसकेपछि अब सबै कुरा त नभनिदिनु गएर हेरेपछि मात्रै मजा आउँछ कि त्यो लास्टमा सो गो एन्ड वाच दिस सिरिज एकदम रमाइलो छ In the seedy underbelly of the internet, there's an unwritten rule. Rule 0. Don't fuck with cats. And now the final web series that I want to talk about today is a mockumentary web series which is also available in Netflix. And before recommending this series, I want to tell you what a mockumentary is. Okay, so mockumentary is a type of a movie or television show depicting fictional events but presented as a documentary. It is also called a docu-comedy. Documentary film चाहिँ maximum एकदम serious tone को हुन्छ
एकदम सिरियस कुराहरूको इस्युहरूको बारेमा हुन्छ नि प्लस भएको रियल घटनाको बारेमै त्यसलाई मजाले फिल्म जस्तै बनाएर देखेर हुन्छ रियल मान्छेहरूको इन्टरभ्यू लिएर उनीहरूले इन्टरभ्यू दिँदाखेरि भएको घटनाहरूकै आधारमा हुन्छ नि डाटाहरू सबै त्यसरी नै मजाले मिलाएर त्यसरी प्रेजेन्ट गरेर पास्टमा प्लस प्रेजेन्टमा त्यसको कम्बिनेसन एकदम राम्रोसँग प्रेजेन्ट गरेर हुन्छ डकुमेन्ट्री फिल्ममा ठ्याक्कै त्यसको उल्टो चाहिँ मकुमेन्ट्री चाहिँ अलिकति फरक खाले छ मकुमेन्ट्री चाहिँ ठ्याक्कै उल्टो भनिहालेँ मैले प्रेजेन्टेसन सिरियस नाटकीय ढङ्गमा हुन्छ तर कुराहरू प्लस इस्युहरू अलिक फनी अनि जिस्किने पाराले देखाएको हुन्छ इट gives us a comedic flavor to taste. Wow, it's very nice. There are so many popular mockumentary shows out there that most of us know about those shows and we love them for its quality content. For example, shows like The Office American version, Arrested Development, etc. मैले हेरेको चाहिँ यति हो तर यो भन्दा पनि अझ राम्रो मकुमेन्ट्री सोहरू छ जस्तै मोडर्न फ्यामिली भयो तपाईँको पार्क्स एन्ड रिक्रिएसन्सहरू पनि छ राम्रो जुन मैले हेरेको छैन मैले हेरेको चाहिँ बस यो अफिस र अरेस्टेड डेभलपमेन्ट त धेरै पहिला हेरेको थिएँ पछि यो सिरिज पनि क्यान्सल भएर रिन्यू भएर आएको थियो त्यही भएर मैले त्यो चाहिँ अहिले नयाँ चाहिँ हेरेको छैन पुरानो चाहिँ एकदम राम्रो छ हाइली रेकमेन्ड दोज सोज अल्सो बट लेट्स टक अबाउट द सिरिज द्याट आई पर्सनली वान्ट टु रेकमेन्ड टुडे इट्स कल्ड अमेरिकन भ्यान्डल सो इन 2017 few YouTube channels were talking about an underrated show on Netflix which was called American Vandal. Show राम्रै थियो तर त्यति सोचेको भन्दा राम्रो नचलेकोले नै होला यसको सिजन 2 पछि यो क्यान्सल नै भयो आई मे बी रङ किनभने अब फिल्म तपाईँको रोटन टमेटोजमा प्लस आइएमडीबीमा गएर हेर्नुहुन्छ भने रेटिङ एकदम राम्रो छ यसको रोटन टमेटोजमा कम्तीमा 98% र 91% रेटिङको फ्रेस रेटिङ छ यसको बट आई होप इट मेक्स अ कम ब्याक किनभने सो एकदम राम्रो छ American Vandal is an American mockumentary web television series created by Dan Perrault and Tony Ashenda. Season 1 को प्लटको कुरा गर्नुपर्दा क्यालिफोर्नियाको हेनोभर हाई स्कुलमा एक दिन फ्याकल्टी मेम्बरहरूको 27 वटा गाडीमा डिक पिनसको स्प्रे पेन्टिङ गरेर कसैले त्यसलाई त्यो गाडीहरू 27 वटा भ्यान्डलाइज गरिदिएको हुन्छ The vandal spray painted obscene images on 27 cars. Oh my God. So it's a large prank done by someone. And the blame goes to this student called Dylan Maxwell, who is famous as a class clown. Everyone thinks I did it. Everyone. Dylan definitely did it. Of course he did it. He acts like he is funny in his classes and has been drawing penis with balls and posting them in net. He's like a known dick drawer. Another day, another dick. Website ma social media ma चाहिँ त्यसरी हुन्छ नि टिकहरु बनाएर पोस्ट दिएर पोस्ट गरेर हुन्छ अहिले त्यही भएर अब हुन्छ 27 वटा गाडीमा त्यसरी अब स्प्रे पेन्टिङ गरेर त्यस्तो केटाहरूको लिङ्ग डिकहरु त्यसरी बनाइसकेपछि अब त्यही स्कुलको यो केटाले बनाएर त्यसलाई डाइरेक्ट ब्लेम जान्छ त्यसलाई हुन्छ नि यही मान्छेले गरेको भनेर उसलाई आरोप लाग्छ and he is expelled from the school. I'll never understand what's so amusing about penises. Soon there are two sophomore students, Peter Maldonado and his friend Sam Eklund, who are trying to solve this case of vandalism. उनीहरु चाहिँ हुन्छ नि प्रोजेक्ट आफ्नो स्कुलको प्रोजेक्ट भनौँ कि प्यासन प्रोजेक्ट भनौँ पहिलेदेखि नै हुन्छ नि एउटा डकुमेन्ट्री भए पनि जे एउटा फिल्म बनाउने उनीहरुको पहिलेदेखि नै सपना जस्तै भनौँ न ड्रिम जस्तो भएर हुन्छ प्लस प्रोजेक्ट पाइसकेपछि अब के न केको बारेमा त डकुमेन्ट्री बनाउनु पर्छ भनिसकेपछि अब स्कुलमा त्यस्तो ठुलै काण्ड भइसकेपछि अब यसकै बारेमा अब हामीले रियल डकुमेन्ट्री हुन्छ नि टाइपले अब त मकुमेन्ट्री हो डिस्काउन्ट हिसाबले भन्दा छ तर रियलमा चाहिँ त्यो सिरिजमा चाहिँ उनीहरूले डकुमेन्ट्री फिल्म दुईजना साथी पिटर र स्यामले त्यसरी सुरु गर्छन् नाउ दे इन्भेस्टिगेट एन्ड फाइन्ड आउट द्याट डिलन इज नट गिल्टी एन्ड समवन इज ट्राइङ टु ब्लेम हिम उसलाई कसैले फसाउन खोजिरहेको छ बिस्तारै अब उनीहरूले सबुत खोज्दै जाँदा फ्याकल्टी मेम्बरदेखि लिएर स्टुडेन्टहरूको इन्टरभ्यू लिएर लास्टमा त्यो केस चाहिँ सल्भ गरिदिन्छन् एन्ड आई किड यु नट कसरी उनीहरूले त्यो पत्ता लगाउँछन् एन्ड मेन आरोपीको को हो भनेर लास्टमा खोलाउने चाहिँ साँच्चै अचम्मको छ सिरिज हेर्दै जाँदाखेरि लास्टमा अब उनीहरूलाई थाहा हुन्छ प्लस हामीलाई त्यो कुरा थाहा पाइसकेपछि ओ सेट कस्तो यस्तो पनि हुन्छ है भनेर हुन्छ नि अचम्म खाले कमेडी टाइपले त्यस्तो हुन्छ नि सस्पेन्स थ्रिलर पाराको त्यसरी देखेको छ बिकज देयर इज सो मच सस्पेन्स गोइङ अन यु विल बिन्ज वाच दिस सिरिज अब त्यो हेर्दै जाँदा नयाँ नयाँ कुराहरू पत्ता लाग्दै जान्छ दे सस्पेक्ट इच एन्ड एभ्री पर्सन दे इन्टरभ्यू सो हेर्दा हेर्दै एकदम रमाइलो लाग्छ इट क्यान बी कल्ड कमेडी थ्रिलर सिरिज एउटा नयाँ जर्ना त हुन्छ नि धेरैहरू भन्दा त ठिकै छ इट क्यान बी कल्ड कमेडी थ्रिलर सिरिज यु वोन्ट गेट बोर्ड फर एक्जाम्पल अब सुरुको कमेडी सिनहरूको कुरा गर्नुपर्दा हुन्छ नि अब एकदम सिरियस टोनमा अब त्यो डिलनलाई जब आरोप लाग्छ उसलाई आरोप लागिसकेपछि
हि इज एक्सपर्ट फ्रम स्कुल. अब स्कुलबाट निकालिदिइसकेपछि पिटर र स्यामले त्यो हुन्छ नि इन्टरभ्यू लिन्छ उसको आउँछ अनि इन्टरभ्यू दिएर आउँछ. हो मैले डिक र बल्स डाइलनले चाहिँ हुन्छ नि हो मैले डिक र बल्सहरू बनाएर फोटो खिच्थेँ नेटमा पनि हाल्थेँ तर त्यो गाडीमा जुन डिक र बल्सहरू बनाएको छ त्यसमा मेरो एउटा सिग्नेचर के छैन भन्दाखेरि बल्सहरूमा कपालहरू ड्रइङ गरिएको छैन. मैले जति पनि डिक र बल्सहरू बनाउँछु त्यसमा चाहिँ कपाल गरेको छु यसमा चाहिँ छैन. सो देयर आर नो हेयर्स ड्रन अन देम सो आई एम इनोसेन्ट जस्तै भन्छ उसले. Ball hairs. The ball hairs. They're different. It's just one piece to the puzzle. This is going to take way more than just ball hairs. अनि अब त्यो कुरा फ्याक्ट चेक गर्दा पनि थाहा हुन्छ कि यु नो दिस गाइ इज टेलिङ द ट्रुथ. I know I didn't do it. तर झुटो पनि बोलिरहेको हुनसक्छ एक हिसाबले बिकज इट वाज अ रिडिकुलस फ्याक्ट द्याट एभ्री वान वाज इग्नोरिङ. सो जस्ट गो एन्ड वाच सिजन 1 फर्स्ट. यु वन्ट गेट बोर्ड. जस्ट अल्छी लाग्दो सिरिज नै होइन एकदम मजा आउँछ टाइम मजाले पर्छ तपाईँहरू. The administration has something to hide. This isn't about dicks. This is about the justice system. You got the wrong guy. I mean, there's still someone out there. अब सिजन 2 को कुरा गर्नु पर्दाखेरि चाहिँ कास्टहरुमा दुईजना मात्र रिकरिङ क्यारेक्टरहरु हुन्छन् त्यही पिटर र स्याम. उनीहरुको यो सिजन 1 को अमेरिकन भ्यान्डल सो चाहिँ एकदम पपुलर भइसकेपछि अब अर्को हाई स्कुलमा एउटा ठुलै अर्कै काण्ड भइसकेपछि त्यहाँ चाहिँ उनीहरुलाई बोलाउँछन्. तिनीहरुले पहिलाको स्कुलमा आफ्नो स्कुलमा त तर्कै नचायो कर्पोरेटरलाई त्यो क्रिमिनललाई त समाति हाल्यो. अब हाम्रोमा पनि यसरी भ्यान्डलाइज भएको छ एउटा डकुमेन्ट्री अब इन्टरभ्यु लिएर तिनीहरुले सल्भ गर्नु पर्यो भनेर उनीहरुलाई त्यहाँ बोलाउँछ. So Peter and Sam were the investigators in this season as well, but they are hired and called in another school of case. In this season, there is this Catholic high school named St. Bernardine in Bellevue, Washington. An incident occurred during the school lunch in which several students drank the lemonade offered, unaware that they were tainted with laxatives, causing them to defecate across the school grounds. I don't know how else to describe it. खाजा खाने टाइममा स्कुलको क्याफेटेरियामा पाउने लेमोनेडमा कसैले चाहिँ त्यसमा ल्याक्सेटिभ भन्ने केमिकल हालिदिएर त्यो खाने मान्छेहरू ठाउँका ठाउँ सिट गर्ने हग्ने भइदिन्छ. It didn't really hit me right away. And then it really hit me. The lemonade was contaminated. स्कुलमा ठुलै काण्ड भइसकेपछि त्यसको जिम्मा चाहिँ एउटा एनोनिमस मान्छे एउटा एनोनिमस प्लेयर मतलब कसैलाई थाहै नभएको एउटा हुन्छ नि क्रिमिनलले चाहिँ कल इटसेल्फ द थर्ड बर्गलर भनेर चाहिँ लिएको हुन्छ. सो सिजन 2 इज द केस अफ क्याचिङ द third burglar. 911. All of our students, they're all pooping. पिटर र स्यामलाई चाहिँ सिजन 1 को उनीहरुको अमेरिकन भ्यान्डल सो उनीहरुले जुन पुरै खिचेर एडिट गरेको हुन्छ त्यो नेटमा हालेर एकदम चलिसकेपछि यो केस पनि सल्भ गर्न भनेर बोलाएको थियो मैले भनिहालेँ. I'm contacting you because we have a vandal. He goes by the name the Turd Burglar. सिजन 2 मा चाहिँ त्यो टर्ड बर्गलरले चाहिँ टाइममा स्ट्राइक गरिरहेको छ. सिजन 1 मा चाहिँ कस्तो छ भन्दाखेरि एउटा क्राइम भइसक्यो पुरा अब होल सिरिज नै हुन्छ नि त्यो कसले गरेको भनेर खोजिरहेको हुन्छ. यसमा पनि यो कसले गरेको भनेर हुन्छ नि अब जस्तो लेमिनेडमा त्यसरी जपै झाडा पखला लाग्ने त्यो औषधि राखेर सबै स्टुडेन्टहरूलाई झाडा पखला लाग्ने गरी ठाउँका ठाउँ छेर्ने भइसकेपछि त्यस्तो काण्ड गर्ने चाहिँ एउटा टर्ड बर्गलर भन्नेले त्यो जिम्मा लिइसकेपछि अब यो होल सिरिजमा पनि त्यसलाई खोज्ने तरिका हुन्छ नि त्यसलाई खोज्ने त्यसलाई त्यो मान्छे कसले गरेको त्यो पत्ता लगाउने केसमा जान्छ भन्दाखेरि टाइममा चाहिँ फेरि पनि हुन्छ नि त्यो गुसँग रिलेटेड टर्डसँग रिलेटेड नै क्राइमहरू चाहिँ भइरहेको हुन्छ. अब टिचरहरूले हुन्छ नि के फेरि खाजा खाँदाखेरि गु खुवाइदिने त्यस्तो 2-3टा केसहरू हुन्छ. लास्टमा बिस्तारै समाउँछ त्यसलाई एउटा मात्र काण्ड गरेर त्यो मान्छे भाग्दैन. इट किप्स अन स्ट्राइकिङ एन्ड द्याट इज अ फ्यासिनेटिङ पोइन्ट अफ दिस सिजन. What if the motive is just poop is funny? Poop is funny. यसमा पनि कमेडिक सस्पेन्सहरू छन् एन्ड अल द एक्टर्स हेभ एक्टेड भेरी वेल. सिजन 2 इज अल्सो अमेजिङ. यु सुड डेफिनेटली गो एन्ड वाच इट. एक्चुअली गएर हेर्नुहोस् यो पनि एकदम मजाको सिरिज छ. सिजन 1 सिजन 2 मजाले हेर्नुहोस् डेफिनेटली हँसाउँछ. यु विल बी रिफ्रेस्ड. इच सिजन हेज ओन्ली 8 एपिसोड्स. एउटा सिजनमा जम्मा 8 एपिसोड छ. दुईटा सिजनमा टोटल 6 एपिसोडहरू छ. मजाले टाइम पर्छ तपाईँहरू. सो सिजन 1 and 2 बोथ आर फुल अफ इन्टरटेनमेन्ट. Who is the Turd Burglar? So these are my recommendations for this week. I will be back soon with more recommendations. So like and share the video if you have enjoyed them and subscribe for more of those videos. तो लाइक और शेयर ठोक दीजिए महाकाल का दबाकर लाइक और शेयर ठोक दीजिए. Please comment if you have watched these films and series I have
recommended. You can also recommend me the movies or series you have watched. पूरा साल मेहनत करता हूँ आपके लिए बेटा, ऐसा नहीं चलेगा, ऐसा नहीं चलेगा, लाइक ठोकी दबा के. Stay at home, be safe, watch movies and series you love. See you soon. Namaste.